जय मसीह सालोम। पहिलो भाग। नयाँ करारमा के अब दशंश र अगोटे फल दिनु पर्दैन? आज भोलि धेरैजनाको विचारमा बाइबल कलेज धेरै वर्ष पढेर आएकाहरूले के भन्छन् भने अब हामी नयाँ करारमा छौँ, अनुग्रहको समयमा छौँ, यसकारण अब चाहिँ दशंश र अगोटे फल दिनु पर्दैन। किनभने दशंश र अगोटे फल चाहिँ व्यवस्थाको समयमा हो, हामी त अनुग्रहको समयमा छौँ, यसकारण दशंश र अगोटे फल दिनु पर्दैन। यदि हामी पुरानो करारमा भएको भए, व्यवस्थाको समयमा भएको भए दशंश अगोटे फल दिनु पर्थ्यो, तर अब चाहिँ हामी नयाँ करारमा छौँ, व्यवस्थाको समयमा छैनौँ, अनुग्रहको समयमा छौँ, यसकारण अब चाहिँ दशंश र अगोटे फल दिनु पर्दैन भनेर उनीहरूले शिक्षा दिइरहेका हुन्छन्। के साँच्चै नै हामी अनुग्रहको समयमा छौँ? अब चाहिँ हामीले दशंश र अगोटे फल दिनु पर्दैन? रोमी 6:14। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। धेरैले यही पद पल्टाएर भन्छन् कि हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ। यो कुरा सही हो, हामी व्यवस्थाको अधीनमा छैनौँ, अनुग्रहको अधीनमा छौँ। तर यो भन्दैमा के अब हामीले दशंश र अगोटे फल नदिने त? अब यही पदलाई, रोमी 6:14 पदलाई म व्याख्या गर्छु। यदि व्यवस्थाको अधीनमा हुनेहरूले दशंश र अगोटे फल दिन्थे भने अब चाहिँ हामी अनुग्रहको अधीनतामा हुनेहरूले कति बढ्ता गरी दिन्छौँ। यदि व्यवस्थामा हुनेहरूले दशंश अगोटे फल इमान्दारीको साथ दिए भने, यदि व्यवस्थामा हुनेहरूले दशंश अगोटे फल दिने कुरामा चुकेनन् भने अब अनुग्रहमा हुनेहरूले, अनुग्रहको अधीनतामा हुनेहरूले दशंश अगोटे फल भन्दा पनि बढ्ता गरी दिनेछन्। हामी अनुग्रहको समयमा छौँ, नयाँ करारको समयमा छौँ, अब चाहिँ हामीले थोरै दिनुपर्छ भनेर वचनले भन्दैन। अनुग्रहको अर्थ भनेको प्रशस्त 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 हो, पोखिने गरी हो। यदि अनुग्रहको समयमा आएर हामीले यदि दशंश अगोटे फल दिनु पर्दैन, प्रशस्त गरी दिनु पर्दैन भने म भन्छु हाम्रो लागि व्यवस्था नै ठिक हो। कमसेकम व्यवस्थामा हुनेहरूले दशंश अगोटे फल त दिए नि इमान्दारको साथ। कि अब हामी अनुग्रहको अधीनमा छौँ, अब अनुग्रहमा छौँ भनेर कि अब हामी यति साह्रो गरिब भयो कि अब चाहिँ हामीले दशंश अगोटे फल पनि दिनु पर्दैन, त्यो भन्दा पनि बढ्ता गरी दिनु पर्दैन, अब थोरै थोरै मात्रै दिने? आफ्नो व्यक्तिगत कुराको लागि, लत्ता कपडाको लागि, आफ्नो पारिवारिक कुराको लागि चाहिँ हामी लाखौँ प्रशस्त गरी खर्च गर्छौँ। तर अब अनुग्रहको समय छ, अब चाहिँ हामीले परमेश्वरको घरमा दशंश अगोटे फल दिनु पर्दैन, थोरै दिए पुग्छ भनेर चाहिँ के हामीले भन्न सुहाउँछ? म त भन्छु हामी व्यवस्थाको अधीनमा छैनौँ, अनुग्रहको अधीनतामा छौँ। अब त हामी त अनुग्रहको अधीनतामा भएको कारणले गर्दा अझै दशंश र अगोटे फल भन्दा पनि बढ्ता गरी परमेश्वरको घरानामा दिनेछौँ। यदि अनुग्रहको अधीनतामा भएर पनि, अनुग्रहको समयमा भएर पनि यदि तपाईँले दशंश र अगोटे फल दिन मान्नुहुन्न, त्यो भन्दा बढ्ता गरी दिन मान्नुहुन्न र तपाईँ आफैले भन्नुहुन्छ कि हामी अनुग्रहको समयमा छौँ, जति दिए हुन्छ भनेर तपाईँले थोरै थोरै तपाईँले दिनुहुन्छ भने म भन्छु अनुग्रहमा हुनेहरू भन्दा व्यवस्थामा हुनेहरू असल छन्। कमसेकम उनीहरूले दशंश र अगोटे फल त दिन्थे। यसकारण परमेश्वरका छोराहरू हो, अनुग्रहको समय छ भन्दैमा, नयाँ करार आयो भन्दैमा दशंश र अगोटे फल रद्द भएको छैन। दिने कुरा कहिले पनि रद्द हुँदैन। यस अनुग्रहको अर्थ भनेको अझै प्रशस्त प्रशस्त गरी देऊ, किनभने हामी अनुग्रहको अधीनतामा छौँ। परमेश्वरको छोराहरूले परमेश्वरको घरमा चाहिँ दशंश र अगोटे फल भन्दा पनि बढ्ता गरेर दिन्छन्, किनभने उनीहरू अनुग्रहको अधीनतामा छन्। एकछिन तपाईँ आफै विचार गर्नुहोस्, व्यवस्थाको अधीनमा हुनेहरूले यदि दशंश र अगोटे फल दिए भने अनुग्रहको अधीनतामा हुनेहरूले के परमेश्वरको घरमा थोरै दिन सुहाउँछ र? के उनीहरूलाई यो भन्न सुहाउँछ र म त अब अनुग्रहको अधीनतामा छु, अब चाहिँ दशंश र अगोटे फल दिनु पर्दैन? अनुग्रहको अर्थ भनेको गरिबी होइन,
प्रशस्त हो। दोस्रो कोरिन्थी 8:9। किनकि हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। हेर्नु त, ख्रीष्टको अनुग्रहद्वारा आज हामी धनी भएका छौँ। ख्रीष्टको अनुग्रहद्वारा आज परमेश्वरका छोराहरू धनी भएका छन्। अनुग्रहमा हुनेहरूले, नयाँ करारमा हुनेहरूले दशंश अगोटे फल भन्दा पनि बढ्ता गरेर दिन्छन्। धन भएर होइन, ख्रीष्टको मन भएर, ख्रीष्टको अनुग्रह भएर हामीहरू दशंश र अगोटे फल भन्दा बढ्ता गरिदिन्छौँ। किनभने ख्रीष्टको अनुग्रहद्वारा हामीहरू आज धनी भएका छौँ। अब ख्रीष्टको अनुग्रहद्वारा हामी धनी भएका छौँ भने हामीहरू प्रशस्त गरिदिन्छौँ। अब यता ख्रीष्टको अनुग्रहद्वारा हामी धनी भएका छौँ, मनको पनि धनी भएका छौँ। ख्रीष्टको अनुग्रह प्रशस्त छ, ख्रीष्टको अनुग्रहको अधीनतामा छौँ, नयाँ करारमा छौँ। तर दशंश अगोटे फल चाहिँ नदिने, थोरै मात्रै दिने भने कसरी हामी ख्रीष्टको अनुग्रहद्वारा हामी धनी भयो? हामी त गरिब रहेछ, हाम्रो मन गरिब रहेछ। अनुग्रहको समयमा छौँ, अनुग्रहको अधीनतामा छौँ, दशंश र अगोटे फल भन्दा पनि बढ्ता गरेर देऊ भनेर आज हामी अनुग्रहको अधीनमा छौँ र ख्रीष्टको अनुग्रहद्वारा हामी आज धनी भएका छौँ। हामी धनी भएको कारणले गर्दा परमेश्वर बुवाको घरमा प्रशस्त गरिदिन्छौँ। प्रेरित सेवकाईमा भएका जतिजना परमेश्वरका छोराहरू हुनुहुन्छ उहाँहरूले जहिले पनि आफूलाई दशंश र अगोटे फलसम्म सीमित राख्नुहुन्न। उहाँहरूले दशंश र अगोटे फल पनि दिनुहुन्छ, त्यो बाहेक बढ्ता गरेर पनि दिनुहुन्छ। प्रेरित सेवकाईमा भएका परमेश्वरका छोराहरूले कहिले पनि यो भन्दैनन् कि हामी त अनुग्रहको समयमा छौँ, अनुग्रहको अधीनतामा छौँ, नयाँ करारमा छौँ, अब चाहिँ हामीहरूले दशंश र अगोटे फल दिनु पर्दैन, जति इच्छा लाग्छ थोरै जति दिए हुन्छ भन्दैनन्। परमेश्वरको छोराहरूले भन्छन् कि हामी अनुग्रहको अधीनतामा भएको कारणले गर्दा हामी दशंश र अगोटे फल पनि दिन्छौँ, त्यो भन्दा बढ्ता गरेर दिन्छौँ। किनभने आज हामी ख्रीष्टको अनुग्रहद्वारा धनी भएका छौँ। अनि जो परमेश्वरको छोराहरू ख्रीष्टको अनुग्रहद्वारा धनी भएका छन् उनीहरूले प्रशस्त गरिदिन्छन्। अनुग्रह कुनै सानो इनार होइन, कुनै कुवाको पानी होइन, अनुग्रह विशाल समुद्र हो, विशाल समुद्र हो। यसकारण अनुग्रहमा हुनेहरूले परमेश्वरको घरमा दशंश अगोटे फल भन्दा पनि बढ्ता गरेर दिन्छन्। अनुग्रहको अधीनतामा भएर पनि, अनुग्रहको समयमा भएर पनि यदि तपाईँले दशंश र अगोटे फल दिन मान्नुहुन्न, तपाईँले भन्नुहुन्छ कि थोरै दिए पनि हुन्छ, त म भन्छु तपाईँहरूको लागि व्यवस्था नै ठिक थियो। व्यवस्था नै, कमसेकम व्यवस्थामा हुनेहरूले दशंश र अगोटे फल त दिन्थे नि। परमेश्वर बुवालाई हाम्रो रुपैयाँ पैसा चाहिँदैन। हामीले परमेश्वर बुवालाई रुपैयाँ पैसा दिएर उहाँ धनी हुने वा गरिब नदिएर गरिब हुने होइन। उहाँले हाम्रो रुपैयाँ पैसा चाहिँदैन, किनभने सबै कुरा उहाँकै नि हो। तर रुपैयाँ पैसाद्वारा, आफ्नो दशंश अगोटे फलद्वारा उहाँलाई दिनु भनेको उहाँलाई आदर गर्नु हो। किनभने यहाँ हामीले मनले मात्रै होइन, धनले पनि आदर गर्छौँ। त्यसो भए यो मन पनि परमेश्वर बुवाको हो, त्यसो भए मनले पनि किन आदर गर्ने? हामी गिटार बजाएर, ड्रम सेट बजाएर, गीत गाएर, विभिन्न कुराहरू प्रयोग गरेर उहाँलाई हामी आदर गर्छौँ, जबकि सबै कुरा उहाँको। त्यसो भए गीत पनि नगाउँ, हामी कुनै गिटार पनि नबजाउँ, यस्तो कुनै पनि कुरा नगरौँ, किनभने सबै कुरा परमेश्वरको। तर होइन मेरा प्रिय, हामी यदि मनले परमेश्वर बुवालाई आदर गर्छौँ भने धनले पनि उहाँलाई आदर गर्छौँ। यसकारण अनुग्रहको समय छ भन्दैमा, नयाँ करारमा छौँ भन्दैमा अब हामीले दशंश अगोटे फल दिनु पर्दैन, थोरै दिए पुग्छ भन्नु भनेको मूर्खता हो। राम्रोसँग नयाँ करार पढ्नुहोस्। नयाँ करारमा उनीहरू गरिबी, दरिद्रता अवस्थामा पनि उनीहरूले पोखिने गरी दिएका छन्। दोस्रो कोरिन्थी 9:6-8। तर कुरा यही हो कि थोरै छनेले थोरै नै कट्नी गर्छ र प्रशस्तसँग छनेले प्रशस्तसँग कट्नी गर्छ। अब यो वचनले भन्न खोजेको बुझ्नुहोस्। तपाईँले
थोरै छनले थोरै कट्ने गर्छ, प्रशस्त छनले प्रशस्त कट्ने गर्छ। अब यो भनेको छैन कि तिमी अनुग्रहको समयमा छौ थोरै छ र प्रशस्त कट्ने गर्छौ भनेको छैन। तिमी अनुग्रहको समयमा छौ, दशंश अगोटे फल नदेऊ, थोरै छ र प्रशस्त कट्ने गर्छौ भनेर भनेको छैन। यहाँ भनेको छ थोरै छर्छौ थोरै कट्ने गर्छौ, धेरै छर्छौ धेरै कट्ने गर्छौ। भन्नुको अर्थ यो पदले भन्न खोजेको तिमीहरू अनुग्रहको अधीनतामा छौ, अनुग्रहको समयमा छौ, यसकारण प्रशस्त गरी छ र। यदि तिमीहरूले प्रशस्त कट्नी गर्न चाहन्छौ भने प्रशस्त छ र भनेर भन्न खोजेको हो। अनुग्रहले तपाईँलाई र मलाई थोरै छ र भनेर भन्दैन। यसकारण हामी दशंश अगोटे फल भन्दा पनि बढ्ता गरेर छर्छौँ। नत्र यो पदले भने हुन्थ्यो नि त, थोरै छ र प्रशस्त कट्नी गर्छौ, दशंश अगोटे फल नदिए हुन्छ, किनभने अनुग्रहको समयमा छौ। तर परमेश्वरको वचनले के भन्नुहुन्छ? थोरै छ रे भने थोरै कट्नी गर्छौ, प्रशस्त छ रे भने प्रशस्त कट्नी गर्छ। भन्नुको अर्थ प्रशस्त छ र। अनुग्रहको अर्थ भनेको प्रशस्त छर्नु हो। अनि 7 पदले के भन्नुहुन्छ? हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अब सुरुमा हेर्नुहोस्, संकल्प गरे बमोजिम देओस् भनेको छ। संकल्प, मनमा संकल्प गर्नु पर्यो। अब थोरै दिनको लागि के मनमा संकल्प गर्नुपर्छ? 5 रुपियाँ, 10 रुपियाँ, 2 रुपियाँ, 4 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ दिनलाई के हामीले मनमा संकल्प गर्नुपर्छ कि म यति दिन्छु भनेर? जसले प्रशस्त दिन चाहन्छ नि, जसले प्रशस्त दिन चाहन्छ नि, उसले मनमा संकल्प गर्छ। म परमेश्वर घरमा 5 रुपियाँ दिन चाहन्छु। अब मैले के संकल्प गर्नुपर्छ? म संकल्प गर्छु, आज म परमेश्वर बुवासँग करार बाँध्छु, आज म परमेश्वरको घरमा 5 रुपियाँ भेटिदिन्छु भनेर भन्नुपर्छ र? पर्दैन नि त। तर यहाँ के भन्छ? मनमा संकल्प गरे बमोजिम। भन्नुको अर्थ भनेको के हो? प्रशस्त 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 दिनको लागि हामीले मनमा संकल्प गर्नुपर्ने हुन्छ। इच्छा नभई होइन, न त करकापमा। अब थोरै दिनको लागि इच्छा चाहिन्छ त? थोरै दिनको लागि चाहिँदैन, न उसले करकाप गर्नुपर्छ। किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अब थोरै दिनको लागि तपाईँ र मैले कुनै वाओ आज मैले 5 रुपियाँ 10 रुपियाँ भेटिदिएँ वाओ भनेर खुसी भइराख्नु पर्छ? पर्दैन नि त। तर जब हामी प्रशस्त गरिदिन्छौँ नि, दशंश अगोटे फल भन्दा पनि प्रशस्त गरिदिन्छौँ नि, हामी खुसी हुन्छौँ कि हामीले प्रशस्त गरिदियौँ। त यो पदको अर्थ भी बुझ्ने कोसिस गर्नुहोस् कि यो पदले वास्तवमा प्रशस्त देऊ भनेको प्रशस्त, किनभने हामी अनुग्रहको अधीनतामा छौँ। यसकारण हामी दशंश र अगोटे फल भन्दा थोरै दिँदैनौँ, प्रशस्त गरिदिन्छौँ। थोरै दिनको लागि खुसी भइराख्नु पर्दैन। प्रशस्त दिँदाखेरि हामी खुसी हुन्छौँ र परमेश्वरले त्यसलाई प्रेम गर्नुहुन्छ र आशिष दिनुहुन्छ। थोरै दिनको लागि मनमा संकल्प गर्नु पर्दैन। प्रशस्त दिनको लागि मनमा संकल्प गर्नुपर्ने हुन्छ कि म यति दिन्छु, प्रशस्त गरिदिन्छु। किनभने प्रशस्त दिनु भनेको खुसी साथ दिनु हो र परमेश्वर त्यसलाई प्रेम गर्नुहुन्छ। हामी दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि 8 सम्म पढ्दैछौँ, 8 पनि पढ्नेछु। परमेश्वर तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। परमेश्वर बुवाले अनुग्रहको समयमा पनि हामीलाई हरेक आशिष सबै कुरा प्रशस्त दिन चाहनुहुन्छ, प्रशस्त, ताकि तिमीहरूसित सधैँ हरेक कुरा प्रशस्त होस्। हेर्नुहोस् त, परमेश्वर बुवाले अनुग्रहको समयमा हामीलाई आशिष प्रशस्त दिन चाहनुहुन्छ ताकि हामीसँग सबै कुरा प्रशस्त होस्। अब किन प्रशस्त होस् भन्दाखेरि र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक भनेर दोस्रो कोरिन्थी 9 को 8 ले भन्दछ। अब परमेश्वर बुवाबाट प्रशस्त आशिष पाउने र हामीसँग सबै कुरा प्रशस्त हुने, तर दिने बेला चाहिँ के भन्ने भने अनुग्रहको समय छ, अनुग्रहको अधीनतामा छौँ, थोरै दिए हुन्छ। हेर्नुहोस् त, आशिष पनि प्रशस्त पायौँ र हामीसँग सबै कुरा प्रशस्त छ, सधैँ नै सबै कुरा प्रशस्त छ। तर दिने बेला चाहिँ हामी के भन्छौँ? अनुग्रहको समय छ, नयाँ करारमा छौँ, थोरै दिए पनि हुन्छ, थोरै दिए पनि हुन्छ हामी भन्छौँ। एकदमै बाठो तरिकाले हामीले कुरा गरिरहेका हुन्छौँ। तर यो पदले पनि भन्न वास्तवमा के खोजेको? परमेश्वर बुवाले हरेक आशिष प्रशस्त दिनुभयो, तिमीहरूसँग सबै कुरा प्रशस्त भयो, अब तिमीहरूले प्रशस्त देऊ। भन्नुको अर्थ दशंश अगोटे फल पनि देऊ, त्यो भन्दा बढ्ता गरी देऊ। अझै कतिजनाले भन्नुहुन्छ दशम दिनु पर्दैन, 9 अंश, 8 अंश, 7 अंश, 6 अंश दिए हुन्छ, अगोटे फल दिनु पर्दैन, त्योभन्दा थोरै दिए हुन्छ।
यद्यपि नेपालमा अगुठे फलको बारेमा धेरैलाई थाहा छैन। मत्ती 5:20 किनभने म तिमीहरूलाई भन्दछु तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। मत्ती 23:23 धिक्कार तिमीहरूले शास्त्री र फरिसी हो, ढोंगीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दर्शन दिन्छौ तर व्यवस्थाका घकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीले दर्शन दिने काम गर्नु पर्थ्यो अनि ती घकिला विषयको अवहेलना नगर्नु पर्थ्यो। अब अघिको पदमा मत्ती 5:20 के भन्नुहुन्छ भने हाम्रो धार्मिकता सदुकी फरिसी शास्त्री भन्दा पनि बढी हुनु पर्यो। म रिपिट गर्न चाहन्छु, हाम्रो धार्मिकता सदुकी फरिसी शास्त्री भन्दा पनि बढी हुनु पर्यो, किनभने हामी अनुग्रहको समयमा छौँ, अनुग्रहको समयमा, व्यवस्थाको समयमा छैनौँ। र सदुकी फरिसी शास्त्रीहरू कस्ता थिए भने उनीहरूले पुदिना, सुप र जिराको पनि दर्शन दिन्थे। मत्ती 23:23 अनुसार उनीहरूले के गर्थे? पुदिना, सुप र जिराको पनि दर्शन दिन्थे। दर्शन दिने कुरामा, पहिलो फल दिने कुरामा उनीहरू कहिले पनि चुकेनन्। देखाउनको लागि भए पनि उनीहरूले के गर्थे? पुदिना, सुप र जिराको दर्शन दिन्थे। अब मत्ती 5:20 के भन्नुहुन्छ भने त्यो भन्दा बढी हाम्रो धार्मिकता हुनु पर्यो। अब भन्नुको अर्थ यदि व्यवस्थाको समयमा सदुकी फरिसीले पुदिना, सुप र जिराको दर्शन दिन्थे, उनीहरूले पहिलो अगुठे फल दिन्थे भने अब हाम्रो धार्मिकता अर्थात् हाम्रो दिने तरिका उनीहरूभन्दा बढी हुनु पर्यो। यदि व्यवस्थाको अधीनतामा हुनेहरू सदुकी फरिसी शास्त्रीहरूले पुदिना, जिराको, सुपको दर्शन दिन्थे र उनीहरूले अगुठे फल दिन्थ्यो भने अब त हामी अनुग्रहमा छौँ। यसकारण अब हाम्रो धार्मिकता चाहिँ, हाम्रो दिने तरिका चाहिँ सदुकी फरिसी र शास्त्री भन्दा बढी हुनु पर्यो। भन्नुको अर्थ हामीहरू दर्शन अगुठे फल पनि दिने, त्यो भन्दा बढ्ता गरी दिने। हामीहरू करारका पुत्रहरू हौँ, परमेश्वरका छोराहरू हौँ। यसकारण हामी परमेश्वर बुवालाई थोरै होइन प्रशस्त गरिदिन्छौँ, उहाँलाई आदर गरेर। आफ्नो लागि लाखौँ खर्च गर्ने, आफ्नो लागि प्रशस्त गरी खर्च गर्ने, तर परमेश्वर बुवालाई जब दिने कुरा आउँछ, जब दर्शन र अगुठे फल दिने कुरा आउँछ, त्यतिखेर हामी एकदमै चलाक भएर चाहिँ हामी भन्छौँ हामी त अनुग्रहको अधीनतामा छौँ, अनुग्रहको समयमा छौँ, दर्शन अगुठे फल दिनु पर्दैन, थोरै दिए पनि हुन्छ। हामी कति धूर्तसँग यी शब्दहरू प्रयोग गर्छौँ। त्यसो भए यो पनि भनौँ न, हामी त अनुग्रहको समयमा छौँ, नयाँ करारमा छौँ, हामीले पनि थोरै भइपुग्छ, हामी किन भन्दैनौँ? आफ्नो लागि लाखौँ खर्च गर्ने, तर परमेश्वरको घरमा चाहिँ भेटी 5 रुपियाँ 10 रुपियाँ दिने। मैले प्रभु यीशु ख्रीष्टबाट यसकारण अनुग्रह पाएको छु र यसकारण अनुग्रहको अधीनतामा छु ताकि परमेश्वरको घर घरानामा मैले दर्शन अगुठे फल भन्दा पनि बढ्ता गरेर दिन सकूँ। यदि व्यवस्थामा हुनेहरूले दर्शन अगुठे फल दिने कुरामा चुकेनन् भने अनुग्रहको अधीनतामा हुनेहरू कसरी चुक्लान्? दोस्रो कोरिन्थी 8:1-3 भाइयो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छु। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकात भन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। 4 पनि पढ्नेछौँ, तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। माकेडोनियाको मण्डलीमाथि परमेश्वरको अनुग्रहको विषयमा वचनले हामीलाई स्पष्ट पार्नुहुन्छ। जहाँ अनुग्रहको कुरा आउँछ त्यहाँ प्रशस्तको कुरा आउँछ। माकेडोनियाको मण्डलीमा समस्या थियो, उनीहरू कष्टको भयङ्कर परीक्षाको बीचमा थिए, उनीहरूसँग कष्ट थियो। उनीहरू भयङ्कर परीक्षाको बीचमा पनि उनीहरूले के गरे थाहा छ? उनीहरू गरिबी अवस्थामा थिए, उनीहरूसँग कष्ट थियो, भयङ्कर परीक्षा थियो, उनीहरूसँग गरिबी थियो,
र पनि उनीहरूलाई उद्धार चित्तले दिए, उद्धार चित्तले भेटिदिए। अझै बच्चाले भन्नुहुन्छ आफ्नो औकात र औकातभन्दा बढी दिए, राजी खुसीले दिए। उल्टै यो माकेडोनियाको मण्डलीले सन्तहरूलाई बिन्ती गर्यो, परमेश्वरका जनहरूलाई बिन्ती गर्यो कि हामी तपाईँहरूलाई भेटीद्वारा आदर गर्न चाहन्छौँ, भेटीद्वारा आदर गर्न चाहन्छौँ, उल्टै बिन्ती गरे। तपाईँ आफै विचार गर्नुहोस्, यो मण्डलीलाई आफूलाई भेटी चाहिएको थियो, आफै पैसा चाहिएको थियो यिनीहरूलाई, किनभने यिनीहरूसँग कष्टको कुराहरू थियो, परीक्षाको थियो, अभावको कुराहरू थियो, समस्याको कुराहरू थियो, यिनीहरूसँग गरिबी थियो, धेरै कुराको खाँचो थियो, र पनि यिनीहरूले उदार चित्तले यिनीहरूले भेटिदिए। आफ्नो औकात, आफ्नो क्षमताभन्दा बढी भेटिदिए, राजी खुसीले यिनीहरूले भेटिदिए र उल्टै बिन्ती गरे कि हामी तपाईँहरूलाई भेटीद्वारा आदर गर्न चाहन्छौँ। यो चाहियो अनुग्रहको अधीनतामा हुनेहरू। नत्र माकेडोनियाको मण्डलीले भन्न सक्थ्यो होला, हामी त अनुग्रहको समयमा छौँ, हामी त नयाँ करारमा छौँ, अब हामी तपाईँहरूलाई भेटी दिन सक्दैनौँ, भेटीद्वारा आदर गर्न सक्दैनौँ, हामी तपाईँलाई सहायता गर्न सक्दैनौँ, हामी त एकदमै गरिबी छौँ, समस्यामा छौँ, कष्टमा छौँ, हामी केही हेल्प गर्न सक्दैनौँ, बरु सक्नुहुन्छ भने उल्टै हामीलाई सहायता गर्नुहोस्, हामीलाई हेल्प गर्नुहोस्, हामीलाई भेटिदिनुहोस् भनेर यिनीहरूले भन्न सक्थे। तर धन्यको हो यो मण्डली, धन्यको हो यो परमेश्वरको घराना, कष्टमा, समस्यामा, अभावमा, दुःखमा, गरिबीमा हुँदा पनि यिनीहरूले आफ्नो क्षमताभन्दा बढी राजी खुसीले भेटिदिए। यति मात्र हो र यिनीहरूले आफैले बिन्ती गरे कि हामी तपाईँहरूलाई भेटीद्वारा आदर गर्न चाहन्छौँ। तर यहाँ त हामीले उल्टै अरूलाई बिन्ती गर्नुपर्छ, दशंश देऊ न, अगोटे फल देऊ न, दशंश देऊ न, अगोटे फल देऊ न, उल्टै बिन्ती गर्नुपर्ने हुन्छ। र पनि उनीहरू दशंश अगोटे फलमा इमान्दार हुँदैनन्। तर माकेडोनियाको मण्डली हाम्रो लागि एउटा उदाहरणीय मण्डली हो। प्रेरित सेवकाईले आफूलाई दशंश र अगोटे फलसम्म सीमित राख्दैन, त्यो भन्दा गरी व्रत गरेर दिन्छ। प्रेरित 4 अध्यायको 34 र 36देखि 37, तिनीहरूमध्ये कसैले केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे। 35 पनि पढ्नेछौँ। र प्रेरितहरूको चरणमा राखिदिन्थे र जसलाई जे कुराको खाँचो पर्दा थियो सो हरेकलाई बाँडिदिन्थे। अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बर्नबास भनी नाउँ राखेका थिए, जसको अर्थ उसाको पुत्र हो, उनले आफ्नो जमिन बेचेर त्यो रकम ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। हेर्नुहोस् त, जतिजनासँग जग्गा जमिन थियो, उनीहरू घरका मालिक थिए, उनीहरूले आफ्नो जमिन बेचेर आफूसँग 1 रुपियाँ नराखिकन, 1 पैसा नराखिकन त्यो पुरै पैसा प्रेरितहरूको चरणमा राखिदिन्थे। बर्नबास अर्थात् उसाको पुत्रले पनि त्यही गर्नुभयो। उनले आफ्नो जमिन बेचे र पुरै रकम ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। यिनीहरूले भन्न सक्थ्यो होला कि हामी त अनुग्रहको समयमा छौँ, हामी व्यवस्थाको समयमा छैनौँ, यसकारण थोरै दिए हुन्छ, 2-4 पैसा दिए हुन्छ, अलिअलि दिए हुन्छ भन्थे नि, तर भनेनन्। यिनीहरू सबैले दशंश अगोटे फलभन्दा व्रत गरेर दिए। अनुग्रहको समयमा भएकाहरूले नि धनी मात्र होइन, गरिबहरूले पनि प्रशस्त गरी दिएका छन्, पोखिने गरी दिएका छन्। नत्र अनुग्रहको समयमा हुनेहरूले आफ्नो जमिन बेचेर पुरै पैसा किन प्रेरितहरूलाई दिने? बर्नबास उसाको पुत्रले पनि किन आफ्नो जमिन बेचेर पुरै पैसा पुरै आफूसँग नराखिकन पुरै भेटी प्रेरितको चरणमा किन राख्ने त? 2-4 पैसा मात्र राखिदिए हुन्थ्यो नि, अलिअलि भेटी मात्र राखिदिए हुन्थ्यो नि, किन पुरै दिने त? किनभने यिनीहरूलाई थाहा थियो अनुग्रहको अर्थ भनेको प्रशस्त हो, र हाम्रो धार्मिकता हामी दिने कुरामा चाहिँ सदुकी फरिसी भन्दा पनि अगाडि हुनुपर्छ। हामीहरूले दशंश र अगोटे फल भन्दा पनि व्रत गरी दिनुपर्छ। अनुग्रहको आत्माले भन्नुहुन्छ लोभ गरेर होइन, थोरै होइन, प्रशस्त गरी पोखिने गरी देऊ, परमेश्वरको राज्यमा, परमेश्वरको घरमा। यसकारण हामी अनुग्रहमा हुनेहरूले दशंश र अगोटे फल पनि दिन्छौँ, त्यो भन्दा व्रत गरी दिन्छौँ। यूहन्ना 12 अध्यायको 3देखि 5, तब मरियमले आधा लिटर जति किम्ती जटामसीको सुगन्धित अत्तर ल्याएर यीशुका
पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केसले पुछिन् र अत्तरको बास्नाले घर भरियो। तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहुदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो। यहाँबाट के स्पष्ट हुन्छ भने मरियमले चाहिँ जटामसीको बहुमूल्य बास्ना हुने अत्तर ल्याएर प्रभु यीशुको पाउमा मलेको कुरा थाहा पाउँछौँ। यो कुनै सस्तो तेल थिएन, कुनै मिसावट तेल थिएन, यो एकदमै बहुमूल्य तेल थियो। अनि यो तेलको मूल्य कति थियो भन्दाखेरि 300 चाँदीको सिक्का। यहुदा इस्करियोतले प्रभु यीशुलाई 30 चाँदीको सिक्कामा बेचेको थियो, 30 चाँदीको सिक्कामा। अब तपाईँ आफै विचार गर्नुहोस्, त्यो 30 चाँदीको सिक्का पनि ठुलै रकम हो, किनभने प्रभु यीशुलाई धोका दिएर त्यो रकम पाउनु पनि ठुलै रकम हो। 30 चाँदीको सिक्का पक्कै सानोतिनो रकममा त यहुदाले प्रभु यीशुलाई धोका त दिएन होला सानोतिनो रकममा, अनि यो 30 चाँदीको सिक्का चाहिँ ठुलै रकम हो। तर यहाँ मरियमले प्रभु यीशुलाई 300 चाँदीको भेटी दिँदै हुनुहुन्छ, अर्थात् प्रभु यीशुलाई 300 चाँदीको सिक्का भेटी स्वरूप प्रभु यीशुको चरणमा चढाउँदै हुनुहुन्छ, किनभने त्यो बहुमूल्य तेलको चाहिँ मूल्य 300 चाँदीको सिक्का नै थियो। अब तपाईँ आफै विचार गर्नुहोस्, यो कति ठुलो एमाउन्ट हो। यदि यहुदा इस्करियोतले प्रभु यीशुलाई 30 चाँदीको सिक्कामा प्रभु यीशुलाई धोका दिन सक्छ भने तपाईँ आफै विचार गर्नुहोस्, त्यो 30 चाँदीको सिक्का कति ठुलो रकम थियो। 30 चाँदीको सिक्काको लागि प्रभु यीशुलाई धोका दिनु भनेको सानो कुरा थिएन भने हामी बुझ्न सक्छौँ कि त्यो 30 चाँदीको सिक्का ठुलै रकम थियो। अनि त्योभन्दा कति गुणा यहाँ मरियमले चाहिँ प्रभु यीशुको चरणमा 300 चाँदीको सिक्का पर्ने बहुमूल्य तेलद्वारा प्रभु यीशुलाई आदर गर्दै छिन्। उनले चाहेको भए 5 सिक्का, 10 सिक्का, 20 सिक्का चाँदीको प्रभु यीशुलाई दिन सक्दिन होला। उनले भन्न सक्दिन होला कि प्रभु यीशु अब त यो अनुग्रहको समय हो, हामी अनुग्रहको अधीनतामा छौँ, यसकारण म तपाईँलाई 2 चाँदीको सिक्काले मात्रै आदर गर्छु, 5 चाँदीको सिक्काले मात्रै आदर गर्छु, 10 चाँदीको सिक्काले मात्रै आदर गर्छु भनेर भन्न सक्दिन होला। अर्थात् उनले 5 चाँदीको सिक्काले वा 10 चाँदीको सिक्काले तेल ल्याएर प्रभुलाई आदर गर्न सक्दिन होला। तर 300 चाँदीको सिक्का यो हाई लेभलको अफरिङ हो, एकदमै हाई लेभलको अफरिङ हो। त्यो हाई लेभलको अफरिङद्वारा 300 चाँदीको सिक्काद्वारा प्रभु यीशुलाई आदर गरेकी छिन्। प्रभु यीशुले यो भन्नु भएन कि पर्दैन भन्नु भएन। प्रभु यीशु खुसी हुनुभयो। किन मरियमले चाहिँ 300 चाँदीको सिक्काद्वारा त्यो उच्च स्तरको भेटीद्वारा प्रभु यीशुलाई आदर गरिन् त? किनभने मरियमलाई राम्रोसँग थाहा थियो कि म चाहिँ यीशु ख्रीष्टको अधीनतामा छु, म चाहिँ अनुग्रहको अधीनतामा छु र अनुग्रहले मलाई जहिले पनि प्रशस्त दिन सिकाउँछ। प्रशस्त। यो ठाउँमा अरू भएको भए सायद 1 कि 2 चाँदीको सिक्का दिएर बस प्रभु यीशु धन्यवाद भनेर हिँड्थ्यो होला। मर्कुस 12 अध्यायको 42 देखि 44। अनि एउटी गरिब विधवाले आएर तामाको 2 सिक्का अर्थात् 1 पैसा चढाई आफ्ना चेलाहरूलाई आफूका बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरू मध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनकि सबैले आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। प्रशस्तमा दिनु भनेको कुनै ठुलो कुरा होइन, प्रशस्त मात्रामा दिनु कुनै ठुलो कुरा होइन। तर यहाँ चाहिँ एउटा विधवा, उनी विधवा पनि छिन्, हेर्नुहोस् है, विधवा पनि छन्, त्यसमाथि गरिब पनि छिन्। यहाँ धनी विधवा भनेको छैन, गरिब विधवा।
श्रीमान छैन, विधवा पनि छिन्, त्यसमाथि गरिब पनि छिन्। यिनले भन्न सक्दिन होला कि मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, म त गरिब पनि छु, विधवा पनि छु, मलाई सहायता गर्नु भन्न सक्दिन होला। तर यहाँ चाहिँ यिनले चाहिँ आफ्नो गरिबीबाट, आफ्नो अभावबाट, आफ्नो अनिकालबाट, आफ्नो दरिद्रताबाट चाहिँ उनले आफ्नो सारा जीविका नै अर्पण गरेको छ। यसलाई भनिन्छ अनुग्रहको अधीनतामा हुनेहरूले दशंश र अगुटे फलभन्दा बढ्ता गरेर दिन्छन्। उनले भन्न सक्दिन होला कि हामी अनुग्रहको अधीनतामा छौँ, यसकारण म गरिब छु, म विधवा पनि छु, मलाई सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्, गुहार मलाई गाह्रो छ, खानामा दुःख छ, म केही पनि दिन सक्दिनँ, भेटी चढाउन सक्दिनँ भन्न सक्थ्यो होला। उनी विधवा भए तापनि, गरिब भए तापनि, तर क्रिस्टको अनुग्रहद्वारा उनी धनी थिइन् र उनी क्रिस्टको अनुग्रहको अधीनतामा भएको कारणले गर्दा उनले सारा जीविका नै अर्पण गरे। अहिलेसम्म कुनै पनि व्यक्तिले, कुनै पनि मानिसले सारा जीविका अर्पण गरेर परमेश्वरलाई दिन सक्दैन, यो गाह्रो कुरा। तर यी विधवाले सारा जीविका नै अर्पण गरेर दिएको छ। के तपाईँहरूले अझै पनि भन्नुहुन्छ कि अनुग्रहमा हुनेहरूले हामी व्यवस्थाको अधीनतामा छैन, अनुग्रहको अधीनतामा छौँ, यसकारण अनुग्रहको अधीनतामाहरूले थोरै दिए हुन्छ, थोरै दिए हुन्छ, अझै पनि भन्नुहुन्छ? लुक्का 8:3 हेरोदका कारिन्दा खुजासकी पत्नी योअन्ना र सुसन्ना यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे। प्रभु यीशुलाई पछ्याउनेहरूले आफ्नो धनले उहाँको सेवा गर्थे। धनले, अब धन भन्ने बित्तिकै तपाईँ आफै बुझ्नुहोस्, धनले आफ्नो प्रशस्त बट्टा पोख्ने बट्टा चाहिँ उनले प्रभु यीशुको सेवा गर्दथे। धनले भन्ने बित्तिकै तपाईँ आफै बुझ्नुहोस्, यो दशंश अगुटे फलभन्दा बढ्ता गरेर हो। थोरै भेटीले सेवा गर्थे भनेर भनिएको छैन, अलिअलि भेटीले सेवा गर्थे भनेर भनेको छैन। अब धन भन्ने बित्तिकै यहाँ चाहिँ पोखिने गरी प्रशस्त गरी यहाँ दिने कुराको कुनै सीमा नै थिएन। यो चाहिँ दशंश र अगुटे फल भन्दा पनि बढ्ता गरेर प्रभु यीशुलाई आफ्नो धनले आदर गर्दथे। मन चाहिँ एकदमै दिने, मन चाहिँ एकदमै दिने, धन चाहिँ 1-2 रुपियाँ दिने, मन चाहिँ एकदमै दिने प्रभु यीशुलाई। प्रभु यीशु म मेरो मन दिन्छु, तर धन चाहिँ 1-2 रुपियाँ 5 रुपियाँ मात्रै दिने। लुक्का 12:34 किनकि जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि हुनेछ। जहाँ तिम्रो धन छ त्यही तिम्रो मन छ। एउटा ब्याङ्कमा तपाईँले 500 रुपियाँ राख्नुभएको छ अनि एउटा ब्याङ्कमा 5 लाख छ। एउटा ब्याङ्कमा 500 रुपियाँ छ, एउटा ब्याङ्कमा 5 लाख छ। अब तपाईँको मन कुन ब्याङ्कमा हुन्छ? जुन ब्याङ्कमा 500 रुपियाँ छ त्यसमा मन हुन्छ कि जुन ब्याङ्कमा 5 लाख रुपियाँ छ त्यसमा मन हुन्छ? पक्कै पनि जुन ब्याङ्कमा 500 रुपियाँ छ त्यहाँ तपाईँको मन हुँदैन, तर जुन ब्याङ्कमा तपाईँको 5 लाख रुपियाँ छ त्यही नै तपाईँको मन हुन्छ। भन्नुको अर्थ जहाँ तपाईँको प्रशस्त धन छ त्यही नै तपाईँको मन हुन्छ। सानो तिनो रकममा तपाईँको मन जाँदैन, ठुल्ठुलो रकमतिर मात्रै, चिल्लरतिर तपाईँको मन जाँदैन, प्रशस्तमा तपाईँको मन जान्छ। यो पदबाट बुझ्ने कोसिस गर्नुहोस्, जहाँ तिम्रो धन छ त्यही तिम्रो मन छ। अब जहाँ तपाईँको धन छ त्यही तपाईँको मन छ। यदि परमेश्वरले तपाईँले 500 रुपियाँ दिनुभएको छ र घरमा तपाईँले 5 लाख रुपियाँ राख्नुभएको छ, त्यो तपाईँको मन चाहिँ कहाँ हुन्छ भने 5 लाखतिर मात्रै हुन्छ, तपाईँको घरतिर हुन्छ, परमेश्वरतिर हुँदैन। किनभने वचनले स्पष्ट भन्नु छ, जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि छ। अब यदि हाम्रो धन परमेश्वरतिर छ भने मन पनि परमेश्वरतिर हुनेछ। यो पदले भन्न खोजेको अर्थ प्रशस्त गरिदेऊ, प्रशस्त गरिदेऊ। तिमीहरू अनुग्रहको अधीनतामा भएको कारणले गर्दा तिमीहरूले दशंश र अगुटे फल भन्दा पनि प्रशस्त गरिदेऊ। परमेश्वर पितालाई मन दिने तर धन चाहिँ नदिने। परमेश्वर बुवालाई मन पनि दिनुहोस्, धन पनि दिनुहोस्, धन पनि दिनुहोस्, मन पनि दिनुहोस्। जहाँ तपाईँको धन छ त्यही तपाईँको मन छ। यहाँबाट स्पष्ट भयो कि आज जहाँ तपाईँको धन छ त्यही तपाईँको मन छ। 1 कोरिन्थी 2:16 किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ, तर हामीसँग त क्रिस्टको मन छ। हामीसँग कसको मन छ? यीशु क्रिस्टको मन छ।
लोभी मन छ? होइन। लालची मन छ? होइन। तर ख्रीष्टको मन छ। अब जोसँग ख्रीष्टको मन छ उसले कति दिन्छ तपाईँ आफै विचार गर्नुहोस्। उसले परमेश्वरको घरमा कति दिन्छ जोसँग ख्रीष्टको मन छ। प्रभु यीशुले हाम्रो लागि आफूलाई नै रित्याउनु भयो। अब त्यही मन हामीसँग छ। अब ख्रीष्टको मन हामीसँग छ भने के हामी दशंश र अगोटे फल भन्दा थोरै मात्रै दिन्छौँ परमेश्वरलाई? यदि हामीसँग ख्रीष्टको मन छ, यदि हामीले ख्रीष्टको मन पाएका छौँ भने हामी परमेश्वरको घरमा दशंश र अगोटे फल भन्दा बढ्ता गरेर दिनेछौँ। एकतर्फ भने हामीसँग त ख्रीष्टको मन छ, ख्रीष्टको हृदय छ, दिने बेलामा चाहिँ छैन, फेरि दिने बेला चाहिँ छैन। अनुग्रहको अर्थ भनेको प्रशस्त गरी दिनु हो। र नयाँ करार राम्रोसँग पढ्नुहोस्। मैले जति पद पल्टाएँ सबै मैले नयाँ करारको पद नै पल्टाएको छु। र नयाँ करारमा तपाईँले देख्नुहोस्, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे अभावमा होस्, चाहे अनिकालमा होस्, उनीहरूले आफ्नो क्षमताभन्दा बढी प्रशस्त गरी दिएका छन्। यो चाहिँ दशंश र अगोटे फल भन्दा पनि बढ्ता गरेर हो। यदि हामीले दशंश अगोटे फल पनि दिँदैनौँ, थोरै मात्रै दिन्छौँ, जबकि हामीसँग प्रशस्त छ र पनि थोरै मात्रै दिन्छौँ भने हामीले बुझ्नुपर्छ कि हामी अनुग्रहको अधीनतामा छैनौँ, न त व्यवस्थाको अधीनतामा छौँ। 7.5 ग्रहको अधीनतामा छौँ र हामीसँग ख्रीष्टको मन होइन, लोभी मन छ, लालची मन छ। नयाँ करारमा भएका कतिपय गरिबी अवस्थामा थिए, अभाव अवस्थामा थिए, अनिकालको अवस्थामा थिए, र पनि उनीहरूले, जस्तो हामीले माकेडोनियाको मण्डलीको उदाहरण लियो, विधवा स्त्रीको उदाहरण लियो, गरिब विधवा स्त्रीको उदाहरण लियो, उनीहरूले आफ्नो सारा जीविका नि अर्पण गरेर परमेश्वरको घरमा दिए भने के हामीहरू दिन सक्दैनौँ? के अहिले पनि हामी यो भन्ने कि हामी अनुग्रहको अधीनतामा छौँ, व्यवस्थाको अधीनतामा छैनौँ, यसकारण 2 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ दिए हुन्छ, कि हामी त्यो भन्ने त कदापि होइन। एफिसी 5:1 यसकारण तिमीहरू प्रिय बालकहरू झै परमेश्वरको देखासिकी गर्ने हौ। परमेश्वर हाम्रो बुवा हुनुहुन्छ र हामी उहाँका छोराहरू हौँ। र छोराहरूले जहिले पनि बुवाको देखासिकी गर्छन्, बुवाको अनुकरण गर्छन्। अब हामीले परमेश्वर बुवाको देखासिकी गर्नुपर्छ, परमेश्वर बुवाको देखासिकी गर्नुपर्छ। एफिसी 5:1 अनुसार। अब तपाईँलाई के लाग्छ, परमेश्वर बुवा दिने कुरामा के हुन्छ? लोभी हुनुहुन्छ? परमेश्वर बुवाले थोरै मात्रै दिनुहुन्छ? मत्ती 7:11 यसकारण तिम्रो दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। परमेश्वर बुवाले हामीलाई बढ्ता गरेर हामीलाई असल चिजहरू दिनुहुनेछ र दिइसक्नु भएको छ। अब त्यही परमेश्वर बुवाको हामीले के गर्नु पर्यो? देखासिकी गर्नु पर्यो। किनभने परमेश्वर बुवा लोभी हुनुहुन्न, परमेश्वर बुवा लालची हुनुहुन्न, परमेश्वर बुवाले चुइयाँ गरेर दिनुहुन्न, लोभी पाराले दिनुहुन्न, पोखिने गरी दिनुहुन्छ, पोखिने गरी। अब हामीले त्यही परमेश्वर बुवाको नक्कल गर्नुपर्ने। वी आर सन अफ गड, हामी परमेश्वरको छोराहरू हो। अब परमेश्वर बुवाले जस्तो गर्ने त्यस्तै अब हामीले पनि के गर्ने? चुइयाँ तरिकाले होइन, लालची लोभी तरिकाले होइन, हामी अनुग्रहको अधीनतामा भएको कारणले गर्दा हामीहरू दशंश र अगोटे फल भन्दा पनि बढ्ता गरेर दिनेछौँ। हामी अरू कसैको नक्कल गर्दैन, कसैको देखासेकी गर्दैन, परमेश्वर बुवाको देखासेकी गर्छौँ। किनभने पदले यही भन्नुहुन्छ, वचनले यही भन्नुहुन्छ, तिमीहरू परमेश्वर बुवाको देखासेकी गर, किनभने परमेश्वर बुवाले बढ्ता गरी दिनुहुन्छ। आज हामीले पनि परमेश्वरको घरानामा, परमेश्वरको राज्यमा दशंश अगोटे फल भन्दा बढी बढ्ता गरेर दिनुपर्छ। यसकारण कसैले तपाईँलाई भन्छ कि हामी अनुग्रहको अधीनतामा छौँ, व्यवस्थाको अधीनतामा छैनौँ, दशंश र अगोटे फल दिनु पर्दैन, थोरै दिए हुन्छ, जति दिए हुन्छ भन्नुहुन्छ भने तपाईँ तिनीहरूको कुरा नसुन्नुहोस्। किनभने परमेश्वरको घरमा दिने कुरामा किन कन्जुस गर्ने? 2 कोरिन्थी 3:7 हामी 11 पढ्नेछौँ। तर मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू ढुङ्गामा खोपिएका थिए, त्यो व्यवस्था यस्तो महिमामय भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोसाको अनुहार हेर्न सकेनन्, यद्यपि त्यो तेज हराउँदै जाँदै थियो। पवित्र आत्माको सेवा कसरी अझै बढी महिमामय नहोला? यदि व्यवस्थाको सेवा
यदि व्यवस्थाको सेवकाई महिमामय थियो भने अब नयाँ करारको सेवकाई अझै बढ्ता गरी महिमामय भएको छ। यदि व्यवस्थाको समयमा केही मात्रामा महिमामय हुँदा पनि परमेश्वरको छोराहरूले दशंश र अगुटे फल दिन्थे भने अब नयाँ करारमा त्यो महिमा अझै बढी गरेर आएको छ, त्यो महिमा बढेर आएको छ भने अब के परमेश्वरको छोराहरूले दशंश र अगुटे फल त्योभन्दा अझै कम दिनेछन्? होइन, प्रशस्त गरी दिनेछन्। व्यवस्थाको महिमा भन्दा नयाँ करारको महिमा, अनुग्रहको महिमा बढेर आएको छ। म रिपिट गर्न चाहन्छु, व्यवस्थाको महिमा भन्दा अनुग्रहको महिमा, नयाँ करारको महिमा बढेर आएको छ। तर हामीले दिनुपर्ने भेटी चाहिँ फेरि घटेर आएको छ। व्यवस्था भन्दा नयाँ करारको महिमा बढेर आएको छ, तर हामीहरूले दिने भेटी दशैं अगुटे फल चाहिँ फेरि घटेर आएको छ। यो त भएन नि। यदि महिमा बढेर आएको छ भने व्यवस्था भन्दा अनुग्रह, नयाँ करारमा महिमा, परमेश्वरको महिमा, क्रिस्टको महिमा बढेर आएको छ भने अब हामीले दिनुपर्ने दशंश अगुटे फल पनि त्यो भन्दा बढ्ता गरेर बढेर आएको छ। अर्थात् हामी बढ्ता गरी दिन्छौँ। महिमा बढेर आउनु भनेको हामी सबै कुरामा बढ्नु हो, घट्नु होइन। किनभने दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादै बढी महिमामय हुनेछ। आफै विचार गर्नुहोस्, दोषी ठहराउने व्यवस्थाको समयमा यदि परमेश्वरको छोराले दशंश र अगुटे फल दिए भने धर्मी ठहराउने क्रिस्टको व्यवस्थामा, अनुग्रहमा के थोरै दिन्छन् र अझै बढ्ता गरी दिन्छन्, खुसी साथ दिन्छन्। व्यवस्थाले मलाई दोषी ठहराएको थियो, व्यवस्थाले मलाई दोषी ठहराएको थियो र पनि म दशंश र अगुटे फल दिन्थे। तर अब नयाँ करारले मलाई धर्मी ठहराएको छ भने अब आफै विचार गरौँ, हामी कति बढ्ता गरी दिन्छौँ, कति बढ्ता गरी। दोषी ठहराउने व्यवस्थाको समयमा दशंश र अगुटे फल इमान्दारीको साथ दिने, धर्मी ठहराउने सेवा अनुग्रहको समयमा चाहिँ झन् थोरै दिने होइन। त्यस्तो होइन मेरा प्रिय। यदि मैले दोषी ठहराउने व्यवस्थाको समयमा दशंश अगुटे फल दिएँ भने धर्मी ठहराउने सेवा अनुग्रह समयमा त्योभन्दा बढी दिन्छु, किनभने अब म धर्मी ठहरिएको छु। किनभने जो एकपल्ट महिमामय थियो अहिले त्यसलाई उछिने महिमाले गर्दा अब त्यो महिमामय रहेन। भन्नुको अर्थ अब महिमा बढेर आएको छ, क्रिस्टको अनुग्रह, क्रिस्टको महिमा बढेर आएको छ। अनि यदि महिमा बढेर आएको छ भने, क्रिस्टको अनुग्रह बढेर आएको छ भने अब हामी दिने कुरा पनि बढेर आएको छ। अब के हामी अझै पनि 5-10 रुपियाँ लोभ गर्दै दिने होइन, बढेर आएको छ। यसकारण हामी दशंश र अगुटे फलभन्दा बढ्ता गरेर दिन्छौँ। तपाईँले नयाँ करारमा अनुग्रहको समयमा दशंश अगुटे फलभन्दा बढ्ता गरेर किन दिनुहुन्छ? किनभने मेरो जीवनमा क्रिस्टको अनुग्रह बढेर आएको छ, मेरो जीवनमा क्रिस्टको महिमा बढेर आएको छ र म धर्मी ठहरिएको छु। यसकारण म बढ्ता गरिदिन्छु, दशंश र अगुटे फलभन्दा पनि बढ्ता गरिदिन्छु। किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो, तर स्थायी रहने चाहिँ अझै बढी महिमापूर्ण हुनुपर्छ। जो बितेर गएको छ त्यो महिमा साथ आएको थियो है। जो बितेर गएको छ व्यवस्थाको समय त्यो महिमा साथ आएको थियो, तर स्थायी रहने चाहिँ अझै बढी महिमापूर्ण हुनुपर्छ। हामी आफै भन्छौँ रुपियाँ पैसा ठुलो कुरा होइन, रुपियाँ पैसा चाहिँ हातको मैला हो। तर त्यही दिने कुरा पनि हामी के गर्छौँ? फेरि कन्जुसाई गर्छौँ, लोभ गर्छौँ, लालच गर्छौँ। मैला पनि भन्ने रुपियाँ पैसालाई, पैसा ठुलो कुरा पनि होइन भन्ने, तर त्यही दिनलाई फेरि हाम्रो हात काम्ने। 2 कोरिन्थी 3:18 हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्ब गर्दछौँ। एउटा महिमादेखि अर्को महिमातिर उक्लिँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। एक अनुग्रहदेखि अर्को अनुग्रह, एक महिमादेखि अर्को महिमा, एक धार्मिकतादेखि अर्को धार्मिकतामा यदि हामी आएका छौँ भने, हाम्रो आत्मिक स्तर बढेको छ भने, तो हामीले दिनुपर्ने जुन भेटी छ त्यसको स्तर चाहिँ किन घटेको छ?
यदि हामी सबै कुरामा बढेका छौँ भने हामी दशंश अगोटे फल जब हामी दिन्छौँ नि, त्यो दिने कुरामै हामी बढ्नु पर्यो, त्योभन्दा बढ्ता गरी दिनु पर्यो। यसकारण आजको वचनद्वारामा सबै परमेश्वरको छोराले यही भन्न चाहन्छु, हो हामी व्यवस्थाको अधीनतामा छैनौँ तर अनुग्रहको अधीनतामा छौँ। तर यो भन्दैमा अब हामीले दशंश अगोटे फल दिनु पर्दैन, जति दिए हुन्छ त्यो भनेर पनि भएन। हामीले जति दिए हुन्छ त्यो भन्नुभन्दा हामीले त्यो दशंश अगोटे फलभन्दा बढ्ता गरेर दिनुपर्छ, त्यो कुरा हामीले सिकाउनु पर्छ। आखिर तपाईँले आफ्नो कमाइ अनुसार त दिने हो नि त। यदि तपाईँको 10,000 स्यालेरी छ भने दशंश कति भयो? 1,000, 1,00,000 दशंश त दिनु भनेको छैन नि त, तपाईँको कमाइ अनुसार दिने हो। तपाईँको इन्कम जति छ, तपाईँको कमाइ जति छ, त्यो अनुसार तपाईँले दशंश अगोटे फल दिने हो। अनि त्योभन्दा बढ्ता गरी देऊ भनेर चाहिँ अनुग्रहले भन्दछ। हामी नयाँ करारमा छौँ, नयाँ करारमा पवित्र आत्माको सेवाकाईमा छौँ, हामी अनुग्रहको समयमा छौँ, हामी क्रिस्टको समयमा छौँ। तर दिने तरिका चाहिँ हाम्रो लोभी र लालची किन हुने? अनुग्रहमा, क्रिस्टको महिमामा, धार्मिकतामा, वचनमा, आत्मामा, सबै कुरामा हामी बढ्ने, तर दिने कुरामा चाहिँ घट्ने, त्यो चाहिँ भएन। यसकारण भन्नुहोस्, म व्यवस्थाको अधीनतामा नभए तापनि म अनुग्रहको अधीनतामा छु। अनि अनुग्रहको अधीनतामा हुनेहरूले परमेश्वरको राज्यमा, परमेश्वरको घरमा दशंश र अगोटे फलभन्दा बढ्ता गरिदिनेछन्। यदि व्यवस्थाको अधीनतामा हुनेहरूले दशंश अगोटे फल दिए भने अब म अनुग्रहको अधीनतामा भएको कारणले गर्दा म अझै बढ्ता गरेर प्रशस्त गरी पोखिने गरी दिनेछु। आजको वचन यही राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष र अनुग्रह गर्नुभएको होस्। जय मसीह, शालोम।